प्रधानमन्त्री को हुनुहुन्छ नेपालको अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ पुष्कमल दाहाल र जुन वीर गाथा बोकेको थियो नेपालीहरू त वीर हुन्छन् भन्ने इतिहास पढ्नु भयो होला हैन हजुर अहिले का पुरा हैन तारले नेपालीहरू वीर नै छन् हैन तर अब कस्तो भन्दाले आ अहिले त्यो समय जब समय आउँछ त्यतिखेर नेपालीहरूले आफ्नो वीरता देखाउन पसिनि पर्दैन नेताहरूले जता पुराए पनि नेपालीहरूको वीरता कतै गएको छैन ए नेताहरूले जता पुराए पनि जनताको वीरता कतै गएको छैन गएको छैन नि बिगान देश बिगान त नेताहरूले हो नि जनतामा त छ नि त त्यसप्रतिको माया तपाईँले बालेन शाह रवि लामी छाने ज्ञानेन्द्र शाही हर्क साम्बङ राई रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ तिनीहरू सबैजनामा रोज्नु पऱ्यो भने म बालेन शाहलाई चाहिँ रोज्छु बालेन शाह होइन हामी त इन्जिनियर हो बालेनलाई इन्जिनियरिङ स्टुडेन्ट भएको नाताले नि बालेन शाह रोज्नुहुन्छ अहिलेसम्म एकदम राम्रो काम गरिरहनु पर्छ कसैको अब कसैले फलानाले यस्तो भन्यो भनेर झुक्नु भएको छैन नि त अनि आफ्नो कामलाई निरन्तरता दिइराख्नु भएको छ प्राउड अफ यु बालेन एकदमै प्राउड छौँ र यसरी नै अगाडि बढ्दै जानुहोस् राम्रो काम गर्दै जानुहोस् त्यही भन्न चाहन्छु जस्तो भनेको उस्तो गर्नु पर्दैन केमा राम्रो छ कुनै पनि राम्रो छ न शिक्षा राम्रो छ होइन हस्पिटल खोल्छ व्यापारी गर्छ स्कुल खोल्छ व्यापारी गर्छ मलमा व्यापारै गर्छ होइन अहिले के भइरहेको छ अहिले हिँड्नु अब टुकुता खोला सपनामा नदेखेको कुरा यो टुकुता खोला त्यस्तो छोपेर त्यस्तो पनि महल बनाउनु भने सपनामा नदेखेको कुरा तपाईँहरूकै आँखाको अगाडि तपाईँहरूलाई नै थाहा नदिएको टुकुचा बन्द गराएर महल बनाइरहेको छ बालेन शाहले त्यसलाई बाहिर ल्याए नि होइन अब बालेन शाह जस्तो मान्छे यहाँ 2-4 मात्रै होइन 50-60-100 जति जन्मिनु पर्थ्यो यहाँ नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ अहिलेको कुरा नेताहरूलाई सन्देश त के भने तपाईँहरू आउनुहुन्छ आउनुहोस् देश बनाउनुहोस् मुख्य कुरा देश बन्नु पऱ्यो होइन भने अब बालेनहरू जस्तो जागि छ कि लखेट छ होइन पैसा कमाउनु किन आखिर मर्नै पर्छ अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती अहिले भागा भइरहेछ होइन त्यसलाई के नपुग्छ खै खालि पैसा मात्रै खाने हो होइन नि यदि पैसा मात्रै खाएर जि बच्ने हो भने पैसा खाएर बच्नुपर्छ ल लुटेर पनि रोग लागेको हो कि खालि पैसा खाने रोग लागेको हो कि त्यो पैसा उनीहरूलाई किन के को लागि चाहियो मरेर त लाने होइन पछि सात पोस्टर चाहिँ चाहिन्छ चाहिन्छ भने उसको छोराछोरी सपोर्ट भइदियो भने उसैले कमाउँछ उसले किन चाहियो होइन उसले कमाएर राख्यो सपोर्ट भइदियो भने त्यो पैसा उसलाई किन उसको छोरा सपोर्ट भइदियो भने यदि कपोर्ट भयो भने त्यो पैसा उसले दिइदिन्छ कपोर्टै भएछ नि त अब पूर्व गृहमन्त्री बादलको छोरा पनि फरार छन् अहिलेको त्यो रायमाझीको छोरा पकडो खाएको छ यो नेताको छोराहरू त प्रायः सबै कपोर्टै भयो त कपोर्टै कपोर्ट भयो भने उसले कमाएको किन त्यसले त दिइहाल्छ त्यो पैसा होइन उसले कमाएको कि लुटेको लुटेको भनेर त हामीसँग भन्नु मिल्दैन कमाएको भनेर चोरेर भए पनि लुटेर भए पनि कमाएको होइन चोरेर भए पनि लुटेर भए पनि कमाएको भन्नु पऱ्यो कस्तो जसरी म हामी कस्तो एउटा सभ्य शालीन तर सशक्त विरोध गर्नुभयो उहाँले चोरेको भए पनि लुटेरको भए पनि कमाएको भन्नु कमाएको भन्नु जसलाई चाहिँ दर्शकबिन नमस्कार यतिखेर हामी बङ्गलामुखी मन्दिरमा छौँ पृष्ठभूमिमा देख्नुभएको मेन बङ्गलामुखी मन्दिर हो यो पश्चिम गेट भन्दो रहेछ गेटबाट तपाईँको यहीँ हो दर्शन गर्न आउने हो यो निकै नै प्रख्यात मन्दिर रहेको छ जनताको आवाज जनतालाई पुर्याउने कार्यक्रम अन्तर्गत विशेष गरी हाम्रा कार्यक्रमहरू मठ मन्दिरहरू देवालयहरू र समाजसेवीहरू बस्ने अनि तपाईँको बिहारहरू र गाउँ गाउँ टोल टोलमा गएर चाहिँ जनताको आवाज लिने र जनता कहाँ पुर्याउने अनि नेतालाई खबरदारी गर्ने राम्रो गर्यो भने राम्रो गर्यो भन्ने वा भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारी भयो भन्ने खालको कार्यक्रम हो यो हामी त्यतिखेर बङ्गलामुखीमा छौँ र विशेष गरी यो पाटन क्षेत्र पर्छ यहाँ नेवार समुदायको बाक्लो उपस्थित रहेको हुँदाखेरि उहाँहरूको आवाज विशेष गरी यो क्षेत्रमा रहने गरेको छ साथमा रहनुहोला हामी कोसिस गर्नेछौँ अहिलेको जल्दोबल्दो राजनीतिक विषय इतिहास वर्तमान र भविष्यको बारेमा कुरा गर्ने कोसिस गर्नेछौँ बङ्गलामुखी मन्दिर हामी दर्शन पनि गर्ने अनि यो मध्याह्नको 1 बजे भइराख्दाखेरि त्यत्रो बाक्लो उपस्थिति जनताहरूको चाहिँ यहाँ देखिँदैन हुनुहुन्छ स्थानीयवासीहरूसँग चाहिँ हामी प्रतिक्रिया लिने कोसिस गर्नेछौँ
Sanjay hunuhuncha tapaiharu mandir darshan garna aunu bhayo aastha lagcha bhagwan prati lagcha banglamukhi mandir ho yo thaha chaina bisheshta ke yo bisheshta cha ke bhanda khari yo chai bishwa bhari ma nai euta matrai banglamukhi mandir huncha ani gosai kunda bada aeko pani uta pati tya mandir cha त्यो पानी आइरहेको छ त्यो पानी उताबाट आको भन्ने यहाँ के मन्दिरले भनाइरहेको छ तपाईहरु पढ्ने विद्यार्थीहरु नै हुनुहुन्छ होला है राजनीतिमा कतिको चासो छ राजनीतिमा चाहिँ अहिले चाहिँ छैन प्रधानमन्त्री को हुनुहुन्छ नेपालको अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ पुष्कमल दाहाल युवाहरुले राजनीतिमा चासो लिएन भने अनि बुढाहरुले त तपाईको देश बेच्न बेच्छन् त हैन देशको माया लाग्छ लाग्दैन लाग्छ नि देशको माया लाग्छ नलाग्ने होइन तर अब राजनीति परिवेश नै यस्तो भइसक्यो कि अब चासो दिन पनि अब युवाहरुले दिन त दिन्छन् कतिले दिन्छन् हामी पनि अलिअलि त दिन्छम नै अलिअलि दिएर पुग्छ त तर अब राजनीतिमा नै आउने हो भने त अब नआइकन पनि त बुझ्न त सकिन्न त हैन हैन हरेक कुराको एउटा उचित ल म भ्रष्टाचारी भए है मैले नेपाली जनताको करबाट आएको पैसा मैले भ्रष्टाचार गरेर कामै नगरी कुनै जॉब पेशा व्यापार नगरी म अरबपति भइसके नेपालको नेताहरुले त्यही पाउनु भएको छ नि अहिलेसम्म भने स्याबास बजार ताली बजाउने कि उनीहरुलाई खबरदारी गर्ने खबरदारी गर्ने नि त्यो त हो यो कुराको लागि चासो लिनु पर्छ बुझ्न चाहिँ पर्छ राजनीति नबुझ्ने हैन नेपालको इतिहास थाहा छ तपाईहरुलाई नेपालको इतिहास हासल नेपाल एकीकरणको सुरुवात कसले गर्नुभएको थियो पृथ्वीनारायण शाहले बडा महाराज धीराज पृथ्वीनारायण शाह हजुर यो देशलाई 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र कसले गराउनुभएको थियो महेन्द्रले गर्नुभएको राजा महेन्द्रले हजुर यो भनेको तपाई हाम्रो पहिचान हजुर है यो देशको जस्तै देवी देवालय मौलिक धर्म संस्कार संस्कृति परम्परा नै यो देशको पहिचान हो त्यो बारेमा जागरूक हुनु पर्छ र जुन वीर गाथा बोके थियो नेपालीहरु त वीर हुन्छन् भन्ने इतिहास पढ्नु भयो होला हैन हजुर अहिले का पुरा आयो नेताहरुले नेपालीहरु वीर नै छन् हैन तर अब कस्तो भन्दाले अहिले त्यो समय जब समय आउँछ त्यतिखेर नेपालीहरुले आफ्नो वीरता देखाउन पछिनी पर्दैन नेताहरुले जता पुराए पनि नेपालीहरुको वीरता कतै गएको छैन ए नेताहरुले जता पुराए पनि जनताको वीरता कतै गएको छैन गएको छैन नि बिगान देश बिगान त नेताहरुले भने जनतामा त छ नि त देशप्रतिको माया ए नेताहरुले चाहिँ देश बिगारे जनतामा छ देशप्रतिको माया तर देशप्रतिको माया भएको भए त्यही जनताले फेरि त्यही नेताहरुलाई पटक पटक किन जिताइराछ अनि कस्तो भन्नाले चाहिँ यो नेताहरुलाई जिलाउन खोज्नु भन्दा नि यो राजनीति भनेको एउटा कस्तो भयो दलदल भइसक्यो के राम्रो उम्मेदवार जान्छन् फेरि तिनीहरु आफै फस्छन् अनि त्यहाँ गएर फेरि तिनीहरु दलदलमा पर्छन् हैन अब हामीले त जिलाउन खोजेको अब राम्रो उम्मेदवारलाई नै जिताउन खोजिन्छ हैन अब दलदलमै सबै नै कस्तो कस्तो गएर फसिराखन भने तपाईहरु यो हुनुहुन्छ तपाईले बालेन शाह रवि लामी छाने ज्ञानेन्द्र शाही हर्क सम्बङ राई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ तिनीहरु सबैजनामा रोज्नु पर्यो भने म बालेन्सालाई जान्छु बालेन्सा हैन त हामी त इन्जिनियर हो बालेन्सालाई रोज्छु इन्जिनियरिङ स्टुडेन्ट भएको नाताले नि बालेन्सा रोज्नुहुन्छ हजुर किन भन्दा उहाँको यस्तो राजनीतिमा आइसके कसरी ह्यान्डल गर्ने कसरी अगाडि बढ्ने भन्ने आइडिया पनि छ प्लस उहाँसँग चाहिँ टेक्निकल नलेज पनि त छ नि त कुनै राजनीति दलसँग आबद्ध हुनुहुन्न कोहीसँग झुक्नु पर्ने आवश्यक छैन छैन प्लस अनि कसरी विकास गर्ने भनेर टेक्निकल नलेज पनि त नलेज पनि छ अनि प्लस अहिले पनि इम्प्लिमेन्ट गर्दै देखाइराख्नु भएको छ नि त जनताहरूलाई त्यो प्लस पोइन्ट हो क्या उहाँको ल बालेन्सालाई एउटा तपाईँहरूको यो भोटको एउटा जबरजस्त म्यासेज जाओस् त ताकि उसले उहाँ हाम्रो मित्र पनि हुनुहुन्छ हामीले पनि उहाँलाई जिताउन र अहिले उहाँलाई समर्थन गर्न भूमिका खेलेका छौँ होइन उहाँलाई तपाईँहरू यङ स्टुडेन्ट्सहरूको म्यासेज कस्तो एउटा आफ्नो तर्फबाट दिनुहोस् त के म्यासेज अब के भन्नु त्यो अहिलेसम्म एकदम राम्रो काम गरिरहनु भएको छ कसैको अब कसैले फलानाले यस्तो भन्यो भनेर झुक्नु भएको छैन नि त अनि आफ्नो कामलाई निरन्तरता दिइराख्नु भएको छ प्राउड अफ यु वालेन एकदमै प्राउड छौँ र यसरी नै अगाडि बढ्दै जानुहोस् राम्रो काम गर्दै जानुहोस् त्यही भन्न चाहन्छु सेम हो मेरो नि त्यही हो उहाँको काम एकदमै राम्रो छ कसै अब पछि गएर कतैबाट दबाब आयो भने नि उहाँ चाहिँ अरूसँग झुक्न सके झुक्न खोज्नु भएको छैन अनि उहाँको कारणले गर्दा नै हामी प्रेरित भएका छौँ अनि उहाँको कारण होइन युवाहरूले राजनीतिप्रति हेर्ने एक प्रकारले दृष्टि फरक भएको छ कि नेताहरू सुधारिन बाध्य भएका छन् रवि लामिछाने पनि राजनीतिमा बालेन्सा
हरकत राम सम्पङ राईकै कारणले मिडियाबाट हाम फालेर आएको भन्छन्। हो नि, किनभने उसले स्वतन्त्रबाट काठमाडौँ महानगर जित्थे, यिनी असार वैशाख 30 गतेको चुनावपछि उनले जिते, असारमै रविले पार्टी खोले, यसलाई मान्छेले त्यसरी लिएका छन्। त्यस कारण पनि यी सबै नयाँ अनुहारहरूको प्रेरणाको स्रोत बालन शाह होइन त। हामी सबै मिलेर बालनजी, यदि तपाईँ हामीलाई हेरिराख्नु भएको छ भने, युवा इन्जिनियरहरू पढ्दै गरेका इन्जिनियरहरू हुँदो रहेछ, तपाईँको कामको साह्रै प्रशंसा गर्नुभयो र मैले केही नामहरू लिएको थिएँ, निर्धक्कसँग नसोचिकन उहाँहरूले तपाईँको नाम लिनुभएको छ, यसै गरी अगाडि बढ्नुहोस्। बिरगोर्खाली परिवार मनोज सापकोटा लगायत युवाहरूको साथ चाहिँ तपाईँलाई रहेछ। जय नेपाल आमा, जय नेपाल आमा भन्नुहोस् त। जय नेपाल आमा, देशलाई सधैँ माया गर्नुहोस् है त। देशलाई त माया गर्नुपर्छ नि। धेरै धेरै धन्यवाद। ल, दर्शन, हामी मन्दिरकै प्राङ्गणमा छौँ। तपाईँहरू जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, दर्शन गर्न चाहनुहुन्छ भने कृपया यहाँ हेरेर पनि लाभ उठाउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। हामी चाहिँ फेरि नमस्कार, आराम हुनुहुन्छ? आरामै छु। भन्नुभयो स्थानीयवासी हुनुहुन्छ है हजुर? हजुर। हामी त आराम छौँ कि, यो देशलाई आराम छ कि छैन? यो देशको कुरा गर्नुहुन्छ तपाईँ? हजुर, हाम्रो देशलाई, हाम्रो देशको कुरा गर्नुहुन्छ। देश त एकदम शिथिल भएर बसिरहेछ। शिथिल भएर बसिरहेछ होइन, के काम भइरहेछ? देश चाहिँ स्थिर भइरहेछ, देशमा काम गर्ने मान्छे चाहिँ बदमास भइरहेछ होइन। म काम गर्छु भनेर आएको मान्छे नि हजुर, बदमास भइरहेछ, नराम्रो मान्छे आइरहेछ हजुर। राम्रो मान्छे कहिले आउला? राम्रो मान्छे आउला भन्ने कुर्दा कुर्दै जीवन गइसक्यो, गइसक्यो जीवन गइसक्यो भने पनि हुन्छ। अहिले 75 पुगिसक्यो होइन हजुर, सिमानन्द नागरिक गइसक्यो, हामीले हेर्न पाउँदछ छैन। यो देश राम्रो भयो त हेर्न पाउला जस्तो छैन, यस्तो निराशा। नेपालको राजनीतिलाई नजिकबाट निहालेर हेर्नु भएको छ है हजुर? राजनीतिलाई नजिकबाट निहालेर हेऱ्यो भने हामीले सक्दैन, किनभने उनीहरूको दाउ के छ हामीले थाहा हुँदैन होइन। आश्वासन चाहिँ दिन्छ जनतालाई, देशमा यस्तो उस्तो भनेर चाहिँ दिन्छ हजुर। हामीले के पनि देखाएको थियौँ, भाषण गर्ने बेलामा चाहिँ एकदम मञ्चमा बसेर मजाले भाषण दिन्छ नेताहरूले, नेताहरूले होइन, मेरो प्यारो जनता भनेर खुस्काइदिन्छ। अनि सत्तामा पुगिसकेपछि के गर्छ? सत्तामा पुगेपछि बिर्सिन्छ, बिर्सेर मात्रै त ठिकै छ, देशको लागि काम गर्दैदेखि त हुन्थ्यो नि। हुन्थ्यो, गर्दैन, गरेको छैन, के गर्यो त? अनि सिङ्गापुर अमेरिका स्वर्ग बनाउँछु भनेर तपाईँ कहाँ हामी कहाँ भोट माग्न आए, हिजो क्रान्ति गरे, आन्दोलन गरे, यही पाटनमा होइन, यहीँबाट 46 सालमा अन्तिम लडाइँको आन्दोलन यहीँबाट भएको होइन, तपाईँहरूले त्यो बौद्ध ल्याइदिएर नेता बनाएको होइन, ती नेताहरूले स्वर्ग बनाएन नि त्यसलाई। खै अहिले यता आयो भने उनीहरूले चिन्नै चिन्दैन हामीलाई, नचिने पनि स्वाभाविकै होला होइन। हामीले पो राजा चिन्छ, राजाले हामीले चिन्दैन, तर उनीहरूले मञ्चमा बसेर गर्दाखेरि सबैलाई दाजुभाइ दिदीबहिनीहरू भन्छ नि त, सम्बोधन त गर्नुहुन्छ नि उहाँहरूले, खै त जस्तो भनेको उस्तो गर्नु पर्दैन। केमा राम्रो छ? कुनैमा पनि राम्रो छ, न शिक्षा राम्रो छ होइन, हस्पिटल खोल्छ व्यापारी गर्छ, स्कुल खोल्छ व्यापारी गर्छ, मलमा व्यापारै गर्छ होइन। अहिले के भइरहेको छ अहिले हेर्नु, अब टुकुचा खोला सपनामा नदेखेको कुरा, यो टुकुचा खोला त्यस्तो छोपेर त्यस्तो पनि महल बनाउनु भने सपनामा नदेखेको कुरा, तपाईँहरूकै आँखाको अगाडि तपाईँहरूलाई नै थाहा नदिएको टुकुचा बन्द गराएर महल बनाए, महल बनाइरहेको छ बालन शाहले, त्यसलाई बाहिर ल्याए नि होइन। अब बालन शाह जस्तो मान्छे यहाँ 2-4 जना मात्रै होइन, 50-60-100 जना जति जन्मिनु पर्थ्यो यहाँ बालन शाह जस्तो मान्छे, किनभने नेताहरूले त ठाउँ ठाउँमा पाला पर राखेका हुन्छ नि त। अहिले बालन शाहको चाहिँ ज्यान खतरामा छ अहिले मेरो विचारमा, किनभने बालन शाहले काम गरेको अहिलेलाई राम्रो देखिन्छ, राम्रो काम गरिरहेको छ होइन, उहाँलाई सबै उनको पछि छ, उहाँलाई चाहिँ पछाडिबाट सुट हान्ने मान्छे चाहिँ तयार भइसकेका छ हुन्छ, त्यस्तो लाग्छ, लाग्छ मलाई, किनकि नेताहरूलाई टेरेको छैन उसले। योभन्दा ती 20 वर्ष अगाडि पद्म थकराठी भन्ने एउटा पत्रकारलाई किन मारेको? को को पत्रकारलाई? पद्म थकराठी, ए पद्म ठकुराठी भन्नेलाई मार्यो, मार्यो नि त नेताहरूले, मार्यो नेता, तपाईँलाई थाहा छैन त्यो त्यो कुरा थाहा हुनु पऱ्यो नि, मलाई चाहिँ थाहा थिएन, पद्म ठकुराठी एउटा मार्यो नि पत्रकारलाई होइन, कसले मार्यो त त्यो, कहिले कसले मार्यो, कसले मार्यो, हामीले के त्यस्तै अवस्था बालन शाहको आउनु सक्छ, आउनु सक्छ, सचेत हुनु पऱ्यो त्यसो होइन। त्यस्तो अवस्था आयो भने गर्ने के,
हामी आश्वासन मात्रै पाउने राम्रो हेर्न चाहन नचाहने भनौँ न नगरेपछि चाहन्न होइन नचाहेको जस्तो भयो नि त त्यसैले यो देश कस्तो छ अनि के गर्नु त नेपाली जनताले यी नेताहरूलाई यसै गरी देश लुटिराख्न भ्रष्टाचार गरिराख्न दिने त खै अब हामी त्यहाँसम्म पुग्ने कसरी सक्दै सक्दैन हामीलाई अनि होइन भोट दिएर त जनताले नै जिताएको हो नि त भोट दिएर जनताले जिताएको हो अब म एउटाले त्यो भाइहरूले त्यो भतिजा एउटा हामी दुईजनाले भोट नदिउँला होइन आखिर ऊ त जितिहाल्छ एउटा कुरा मानौँ यहाँ 100 परि छ भोट हाल्ने 50 हालेन त 50 हाल्यो त्यसमा पनि हाल्ने जति उसकै मान्छे हुन्छ उसकै मान्छे होला होइन अनि सोलुसन के छ त त्यसो भए युवाहरू बालेन्सा बनेर आउनु पऱ्यो युवाहरू भन्नाले पनि जान्ने बुझ्ने मान्छे आउनु पऱ्यो बालेन्साले त्यतिको आएको त होइन होला देशप्रतिको माया भएको मान्छे आउनु पऱ्यो बालेन्साले कसरी थाहा पायो त्यो कुरा त्यस्तो कुरालाई हामीले थाहा छैन नि बालेन्साले धनी धनी हो उहाँले एकदम धन्यवाद दिनुपर्छ धन्यवाद दिनुपर्छ म मेरो विचारमा दिनुपर्छ नेताहरूले बालेन्साबाट सिक्नुपर्ने है अब यहाँ सङ्गम मूलको त्यही सुकुम्बासीलाई उठाउँछु भनेर कतिचोटि उठाइसकेको छ कतिचोटि गोजुर आइसकेको छ उठाउनै सक्दैन सरकारले सहयोग गरेको छैन होइन उनीहरू सबैको त हात हात छ त्यो सुकुम्बासीहरूको राजनीतिको राजनीतिको चुनाव आयो भने राजनीति गर्ने सबै आउँछ त्यहाँ कसैलाई खसी कसैलाई के कसैलाई राङ्गा कसैलाई के बाँडिदिन्छ धन्य मान्नु पर्दैन हामी आउँछौँ भन्छौँ बाटो हालिदिन्छ सिद्धि हो जितेपछि मेरो राजा भन्न जान्छ को जित्यो त्यो उसको राजा अनि त्यस्तो के गर्ने यहाँ व्यवस्था अहिले अहिलेको अवस्था र बरु महेन्द्रकालीन राजाकालीन अवस्थामा कुन चाहिँ अवस्था सही जस्तो लाग्छ यहाँलाई हेर्नुहोस् यो राजाको काम पनि त्यस्तै त्यतिको त्यो राम्रो देखिँदैन हामीले त्यसैले त नेताहरूले खेल्ने मौका पाए होइन किनभने मैले एउटा के सानो कुरा थाहा छ भने म चाहिँ योभन्दा 15 अगाडि म तल घरमा बस्थेँ तल घर भन्नाले अहिले भर्खर नयाँ बस्तीमा त्यहाँ बस्ने बेलामा म चाहिँ मृत्युञ्जय घाटमा मुदुम जान्छु यहाँ बद्रीनारायणको एउटा चाहिँ मठ मन त हजुर पनि तल घुम्न आउँछ बिहान हजुर है अनि उहाँले पनि मलाई भेटघाट बोध चिन्जान त भइहाल्यो हजुर अनि म त्यहाँ अलिकति योग पनि गर्छु बाबु योग गर्दाखेरि यसो गर उसो गर भनेर सिकाउनु हुनुहुन्छ अनि अनि कुराकानीमा चल्दा चल्दा के कुरा आयो भने महन्त र मेरो कुरा के आयो भन्दाखेरि महन्तलाई महाराज भन्नुपर्छ हामीले महन्त महाराज होइन महाराजजी हाम्रो यो शङ्खमूलको पुल के भएको उहाँ त शङ्खमूलमा बसिया छ नि त जगन्नारायणमा जगन्नारायण मन्दिरमा बसिया छ नि त के भएको यो पुल सर हजुरहरू जानु पर्दैन उहाँ त पहुँचको मान्छे हो नि त गुठी संस्थान पुरातत्व विभाग ठाउँ ठाउँमा पुगेका मान्छे हो नि त बाबु म गएको थिएँ गएको एउटा चाहिँ कस्तो कि टाइममा गयो भने दसैँको टिका थाप्न गएको रहेछ राजाको हातबाट महन्त महाराज गएको बेलामा वीरेन्द्र सरकारलाई बिन्ती चढाएर उनले महाराज अहिलेको पुल बनाउनुभन्दा पहिला डबल रोडको चाहिँ पुल बनाउनु लागेको त्यहाँ दुईवटा गाडी आउट जाँदै बनाउनु ठिक पारेको छ त्यहाँ अहिले पोल पनि गाडेको छ ठाउँ ठाउँमा त्यसलाई भट्काएर त्यसलाई छोडेर सानो बनाइदियो त्यहाँ होइन त्यो कुरा चाहिँ तपाईँ बोल्नु पर्दैन महाराजजी भन्दाखेरि मैले बोलेको मैले वीरेन्द्र सरकारलाई चाहिँ यस्तो टिकाको बेलामा मैले गएर चाहिँ यस्तो बिन्ती चलाउँदाखेरि के कुरा आयो भन्दाखेरि मैले मेरो बुबाले मेरो हजुरबुवाले यो नेपाललाई स्वर्ग बनाउँछ भनेर चाहिँ खुब कामना गरिरहेको छ हामीले तर हामीले कामै गर्न दिँदैन महन्तजी भन्नुभयो अरे भनेपछि बुवा भनेको महेन्द्र भयो हजुरबुवा भनेको त्रिभुवन भयो होइन हाम्रो त्रिभुवन सरकार महेन्द्र सरकार हामी यो नेपाललाई स्वर्ग बनाउने चाहिँ आशामा छौँ हामी बनाउनु पर्छ तर हामीले कामै गर्न दिएन यहाँ भनेपछि कसले काम गर्न नदिएको त नेताहरूले होइन भने त्यो महन्तजीबाट यति कुरा मैले थाहा पाएँ
नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ अहिलेको कुरा? नेताहरूलाई सन्देश त के भने, तपाईँहरू आउनुहुन्छ, आउनुहोस्, देश बनाउनुहोस्। मुख्य कुरा देश बनाउनु पर्यो, होइन भने अब बालेनहरू जस्तो जागी छ कि लखेट छ, होइन पैसा कमाउनु किन, आखिर मर्नै पर्छ। अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती अहिले भागा भइरहेछ, होइन त्यसलाई के नपुग्छ? खै खालि पैसा मात्रै खाने हो, होइन नि। यदि पैसा मात्रै खाएर जि बत्ती हो भने पैसा खाएर बच्नुपर्छ, ल लुटेर पनि रोग लागेको हो कि खालि पैसा खाने रोग लागेको हो कि नेतालाई? त्यो पैसा उनीहरूलाई किन, के को लागि चाहियो? मरेर त लाने होइन, पछि सात पोस्टर त चाहिन्छ। चाहिन्छ भने उसको छोराछोरी सपोर्ट भइदियो भने उसैले कमाउँछ, उसले किन चाहियो? होइन उसले कमाएर राख्यो, सपोर्ट भइदियो भने त्यो पैसा उसलाई किन, उसको छोरा सपोर्ट भइदियो भने, यदि कपोर्ट भयो भने त्यो पैसा उसले बिहारदिन्छ। कपोर्टै भएछ नि त, अब पूर्व गृहमन्त्री बादलको छोरा पनि फरार छन्, अहिलेको त्यो रायमाझीको छोरा पकडो खाएको छ, यो नेताको छोराहरू त प्रायः सबै कपोर्टै भयो त। कपोर्टै कपोर्ट भयो भने उसले कमाएको किन, त्यसले त बिहार्छ त्यो पैसा, होइन उसले कमाएको कि लुटेको? लुट्यो, लुटेको भन्नु त हामी सक भन्नु मिल्दैन, कमाएको भन्नु, चोरेर भए पनि लुटेर भए पनि कमाएको, होइन चोरेर भए पनि लुटेर भए पनि कमाएको भन्नु पऱ्यो। कस्तो जसरी म हामी कस्तो एउटा सभ्य शालीन तर सशक्त विरोध गर्नुभयो उहाँले, चोरेको भए पनि लुटेरको भए पनि कमाएको भन्नु, कमाएको भन्नु, जसलाई चाहिँ लुटेको थाहा छैन नि, रदा रदै यसलाई लुटेको चोरेको भ्रष्टाचार गरेको भन्दैछौँ, तर जसरी ल्याओस् कमाएको, भने अर्थ चोरेर ल्याओस्, लुटेर ल्याओस्, भ्रष्टाचारी गरेर ल्याओस्, तर उसले उसले कमाएको। अब उसँग हामीले चाहिँ यस्तै तपाईँ जस्तै कुरा गऱ्यो भने मैले कमाएको भन्दैन कि लुटेर लुटेको भन्छ उसले? मैले कमाएको भन्छ नि त उसले। हस् भ, धेरै धेरै धन्यवाद। चार पाँचजना एकदमै 80-85 एजको बुवाहरू हुन्छ, लोकल पाटनवासी नेपाली जनता हुनुहुन्छ। नेपालको अवस्थामा मलाई लाग्छ राणाकालमा जन्मेर पञ्चायतकाल पुरै भोगेर प्रजातन्त्र बहुदल लोकतन्त्र हुँदै गणतन्त्रको पनि अनुभव भोग्नुभएको बुवाहरू हुनुहुन्छ। बुवा नमस्कार, सबैजनालाई नमस्कार। हेर है उहाँसँगको संवाद कतिको रोचक हुन्छ। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? आराम हुन्छ। खाजा खानुभयो? खानुभयो खाजा? तपाईँहरू सबैजना कति वर्षको हुनुहुन्छ? 80-85 कति बुझिराख्नु भएको छ? 85 पुग्नुभयो? तपाईँ बस्नु न, आउनु यहाँ बस्नु। 84 पुग्नुभयो? यो उमेरसम्म हाम्रो अवस्था के हुने हो? उहाँको झन् बढी होला। नेपालको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ? प्रधानमन्त्री को हुनुहुन्छ? प्रचण्ड। प्रचण्ड चिन्नुहुन्छ? चिन्नु छ, चिन्नु त। प्रधानमन्त्री दुई चोटि भएको होइन, यो समय तिनचोटि हुनुभयो। कस्तो मान्छे हो? कस्तो मान्छे भन्ने होला, त सँगै बसेको छैन है, बोल्दैन है, कस्तो छ कस्तो छ? यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र अनि राजतन्त्र सबै देख्नुभयो, यो राजाकाल ठिक कि अहिले ठिक? अब उभिरा चाहिँ भोगेर हिँड्नु पर्छ होइन, बाटो चाहिँ सानो छ, अहिले बाटो सुरु गरिसक्यो, कुन चाहिँ राम्रो भन्ने अब? बुवा बुवा भन्नु त, कुन व्यवस्था राम्रो? हजुर काठमाडौँको मुटु म हुनुहुन्छ, हुन त अब वृद्ध वृद्धा भइसक्नु, 80-85 खुलेर नेपालको प्रधानमन्त्री को पनि भन्न सक्नु भएन उहाँहरू। खैर हरेक जनताको आवाज जनतामाझ पुर्याउने कार्यक्रम लिएर हामी आएको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? अब किनभने राजनीतिलाई बुझ्नुपर्छ, नेताहरूलाई खबरदारी गर्नुपर्छ भन्ने अभियान हो। नबुझ्ने सहरमा पनि नबुझ्ने जनताहरू पक्कै पनि रहेछन् भने गाउँ दूरदराजको अवस्था कस्तो छ?
एकजना बुवा यहाँ पसलबाट दाई हुनुहुन्छ, नजिकबाट निहाले हेर्नु भएको छ। हजुर नमस्कार, आराम हुनुहुन्छ? हजुर आराम हुनुहुन्छ। स्थानीय बासी हुनुहुन्छ तपाईँ? स्थानीय हो। तपाईँ त आराम छ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन? अब हाम्रो देशले आराम छ भन् कि छ छैन भन्ने त्यस्तै हो, सब महँगाइहरू सबै बढिरहेको छ। हजुर अब जनताले खोइ अब अनि सुविधा केही पाएको छैन। हजुर अहिलेसम्म अब यस्तो गर्छु उस्तो गर्छु भनेर पहिला त भनेको हो, ठुलो ठुलो सपना बोकै आयो आयो, त्यो सिङ्गापुर अमेरिका स्विजरल्यान्ड बनाउँछु भन्यो भन्यो, तर अहिले बनाउन सकेको छैन। अहिले बनाउँछ खोइ, यत्रो वर्ष भइसक्यो। हजुर सुन्दा सुन्दा हेर्दा हेर्दा यहाँसम्म आइसक्यो, अब जनतालाई केही सुविधा पाएको छैन। अब महँगी त्यतिकै बढेको छ, खान नसक्ने अवस्था आइसक्यो। 46 सालको आन्दोलनमा तपाईँहरूको पाटनवासी नेपाली जनताको पनि ठुलो योगदान थियो, थाहा छ होला तपाईँलाई है? छन् र त्यो बेला पनि होइन। अनि के को लागि आन्दोलन गरेर व्यवस्था फालेको रहेछन्? राजा फाले भन्छन् होइन, राम्रो काम गरे भन्छन्, खोइ अब त यो आउनुपर्छ त्यो आउनुपर्छ, बौद्ध व्यवस्था आयो भने यस्तो राम्रो हुन्छ उस्तो राम्रो हुन्छ भनेर सबैजना आन्दोलनमा उत्रियो गरियो, आन्दोलन गरियो, राजा फाल्यो, अब त्यसबाट के के हुन्छ भनेर अब सपनामा जस्तो देखायो अहिलेसम्म के हो। तपाईँको अनुभवमा व्यवस्था कुन ठिक, पहिले कि अहिले? राजा ठिक कि नेता ठिक? अब के भनौँ भने अब राजा ठिक भने कि नेता ठिक भने, अहिलेसम्म अब राजा पनि ओइताल भएको भएर गयो, अब कुन ठिक छ भन्ने हो भन्नु पनि आएन। कति वर्ष पुग्नुभयो? म अहिले 60 वर्ष पुग्यो। 60 पुग्नुभयो? हजुर। अब के भयो लौ ठिक भएन भनेर बस्यो भने त अनि नेताले त लुटेको लुटै गर्छ नि, यो ठिक यो बेठिक यो राम्रो यो नराम्रो त छुट्याउनु पर्यो नि जनताले होइन? छुट्याउनु त पर्ने हो, त्यही त अब सबै सबै तपाईँले जिताएर गएको नेताले कसैले राम्रो काम गरेनन्? खोइ अहिलेसम्म गरेको छैन भन्नु पऱ्यो।